मङ्सिर चारमा हुने प्रदेश र प्रतिनिधि सभा चुनावको सुरक्षाका लागि प्रदेश एकमा सबै तयारी पूरा भएको स्थानीय सुरक्षा अधिकारीहरूले बताएका छन् चुनावलाई भयरहित र निष्पक्ष वातावरणमा सम्पन्न गर्न प्रदेशभरका मुख्य निर्वाचन अधिकृतको कार्यालय र सुरक्षा निकायबीच समन्वय कायम गरिएको छ मङ्गसिर चारमा हुने निर्वाचन सुरक्षाका लागि प्रदेश एकमा बिस हजार तिन सय पैँतालिस म्यादी र एघार हजार एक सय छपन्न भन्दा बढी नेपाल प्रहरी परिचालन गरिएको छ चुनावी सुरक्षाकै लागि सशस्त्र प्रहरी सेना र राष्ट्रिय अनुसन्धानका कर्मचारी पनि परिचालन गरिएको छ जोइन्ट पेट्रोलिङको व्यवस्था गस्तीको व्यवस्थाहरू चाहिँ मिलाएका छौँ दुवै नेपालतर्फ सशस्त्र प्रहरी बल र भारततर्फ एसएसबी सहितको चाहिँ संयुक्त सुरक्षा युनिटहरू चाहिँ चे, सीमा क्षेत्रमा अहिले अनुगमन गरिरहेका छन् पेट्रोलिङ गस्तीहरू गरिरहेका छन् निर्वाचन आयोगका अनुसार मङ्सिरचारमा हुने निर्वाचनका लागि प्रदेश एकमा तेत्तिस लाख सडचालिस हजार तिन सय चौरासीजना मतदाता रहेका छन् चौध जिल्लामा एक हजार आठ सय सन्तानब्बे मतदान स्थल र चार हजार उनान्सयवटा मतदान केन्द्रको व्यवस्था गरिएको छ तीमध्ये सुरक्षा समितिले नौ सय एकहत्तर अति संवेदनशील अठार सय पचपन्न संवेदनशील र बाह्र सय त्रिहत्तरवटा मतदान स्थललाई सामान्यमा राखेको छ निर्वाचन अवधिमा सुरक्षा व्यवस्थालाई ख्याल गर्दै सबै जिल्ला तथा नाकाहरूमा कडाई गरिएको छ भारतीय पक्षबाट नेपालको चुनावलाई प्रभाव पार्ने खालका निर्वाचनलाई प्रभाव पार्ने खालका आम सञ्चारका माध्यमबाट प्रचार प्रसार र अरू गैर कानुनी आम सञ्चारबाट चाहिँ प्रसारण गरिन्छ यहाँलाई असर पर्ने गरी ती नगर्ने भनेर अन्डरस्ट्यान्डिङ भइसकेको छ मतदान केन्द्रमा खटिने जनशक्ति अलावा दुई दुईवटा मोबाइल फोले पनि राखेर रा, सिक्युरिटी प्लानिङ गरेका छौँ भने हाम्रो नेपाल आर्मी सशस्त्र बल नेपाल स पनि आवश्यक कोअर्डिनेसन बसेर खट्टेका कमान्डरले आवश्यकअनुसार मिटिङ गरिरहेको छ र जिल्ला सेक्युरिटीको समितिको पनि हामी रेगुलर मिटिङ बसेर हामी बेलुका सधैँ समीक्षा गर्छौँ भने बिहान प्लानिङ गरेर चाहिँ सेक्युरिटी चाहिँ से अझै चुस्त चुरुस्त बनाउने कोसिस गरिरहेको छ हिमाली र पहाडी जिल्लामा मुख्य निर्वाचन अधिकृतको कार्यालयले सुरक्षाकर्मी सहित मतदान अधिकृत कर्मचारी आवश्यक मतपत्र र निर्वाचन सामग्री मतदान केन्द्रमा पठाइसकेका छन् प्रदेश एकमा सभाका लागि पाँच सय दसजना र प्रतिनिधि सभाका लागि चार सय सैतिसजना उम्मेद्वार प्रतिस्पर्धामा उत्रिएका छन् कान्तिपुर समाचारका लागि विराटनगरबाट महाप्रसाद खतिवडा इलामबाट विप्लव भट्टराई र दिपेन्द्र साक्य सङ्खुवा सभा